Hello, Zivaro and welcome back to my vlog. आजको भ्लग चाहिँ के छ भने खासै स्पेशल छैन। आज चाहिँ म तपाईलाई के देखाउँछु भन्दाखेरि आज यस्तो यहाँ धरानमा 2-3 दिन क्या जाडो भएको छ। कति समयपछि जाडो भएको तपाईलाई म त्यो देखाउँछु। आज खासै केही छैन। मैले आज कति 4:30 बजे त भ्लग स्टार्ट गर्दैछु। हेर्नुस् न, यिनमा मैले कहिले टोपी नलाउने, टोपी पनि लगाइरहेछु। हेर्नु त, जाडो एकदमै जाडो। यहाँ हेर्नुहोस् त, बाफ्रे आमाको गन्थन यहाँ चिसोले यस्तो साह्रो भएको छ। अहिले 4:30 भइसक्यो। यहाँ यस्तो धुस्सेको छ। यहाँ पुरा यो शीत, यो पानी अहिले त पानी पऱ्यो क्या हौ, कि यो शीत झरेको हौ होइन आन्टी? यहाँ पर आन्टी पनि अन्त मलाई त्यस्तै आएको छ क्या, यो शीत हो नि त। हिउँको छर्को आएको नानी यो माथि कहाँ पर होला, हिउँको छर्को आउँदैछ। यहाँ हिउँको छर्को आयो भन्दैछ। अनि तपाईँलाई कस्तो फिल हुन्छ? जाडो छ कि कस्तो भयो त? जाडो छ मलाई ठिक्क छु। होइन कस्तो आज बसिरह्यो भने बरु जाडो हुन्छ। यताउता हिँड्नु पनि तर अब त अहिले त हिँड्नु पाइँदैन अनि होइन, अहिले त अब हिँड्नु पाइँदैन नि। अनि हेर्नु त यी मौसम बाफ्रे यस्तो छ यहाँ। मेरो स्कुटी यस्तो छ है, लो बरु यताउता हिँड्दाखेरि बरु आराम मजा आउँछ। तातो जिउलाई एक्सर्साइज अरे। यहाँनिर हाम्रो आमा एक्सर्साइज गर्न नपाएर हुर्क भएको छ। अब बसिराख्नु। अब यस्तोमा त बाइन्स किन हुँदैन? यस्तोमा त बाइन्स के भन्छ, बिरामी भइन्छ। हेर है आमा, हेर्नुहोस् यहाँ बाफ्रे। अघिसम्म अलिक खुल्ला थियो, अब झन् भोलि अब कस्तो हुन्छ होला हामी पत्रि जाँदाखेरि? त्यही तलकोबाट नि हो झन्। उता त कस्तो छ अरे? आँखा घोचे पनि देख्दैन। कहाँ अरे आँखा? कहाँ अरे आँखा? कहाँ अरे? नजिकैमै नि देख्दैन। मान्छे धेरै पर्छ त हो त। अनि अब भोलि हामीहरू हिँड्नुपर्ने हो साथीहरू। पत्रीमा कसरी जाने होला? यहाँ हेर्नु न, मेरो यहाँ सासूले यहाँ रोपेको खयाम छ नि त। म यहाँ देखाउँछु छोने आमा छोने। यो चाहिँ जेट प्लान्ट। तर अब यहाँ अलिकति अब बिस्तारै गर्नुपर्छ होइन? साथ आमालाई पनि यहाँ अल्छी लागेर। हेर्नुहोस् मेरो फुलबारी। चिसो मौसम, चिसो छ मौसम। हेर्न ऊ यहाँ बत्ती बाल्दा पनि नदेखेको नि त पर। बोलेको चाहिँ देख्दैन बत्तीको हो त अन्त नि। बोलेको देखेको ल है यस्तो छ है। अब धरानमा चाहिँ अरू तपाईँहरूको ठाउँमा कस्तो छ होला अपडेट गर्नु होला। हामी पनि हेरौँ। यहाँ चाहिँ हाम्रो अहिले दार्जिलिङको जस्तै यस्तो मौसम भएको छ, चिसो। कति वर्ष बाद यस्तो भएको है, नभए त भएकै थिएन। उयो मानाको हाम्रो मानाको लाउनु भयो बाफ्रे बाफ यहाँ। अब हेर्नुहोस् गाइस, अब के गर्ने होइन? यहीँ छ चिसो मौसमलाई के गर्ने? तातो बनाउनु पर्यो नि त। मलाई चाहिँ फेरि यस्तो हुन्छ है, यो यस्तोवाला मलाई चाहिँ मग मनपर्छ। कपमा चाहिँ म खानु सक्दिनँ किनभने मलाई चाहिँ एकदमै चिसो के अरे तातो मलाई मनपर्छ नि त। अनि त्यही भएर मैले चाहिँ बुढालाई उतैबाट मगाएको। यो त यहाँ पनि पाउँछ। अनि त्यसपछि यसमा चाहिँ तातो हुन्छ, यसको माथिको छोप्ने बिर्को पनि हुन्छ नि त। म चाहिँ फेरि एकदमै तातो मात्रै खाने गर्छु। त्यही भएर जाडोमा एकदमै टी, मलाई फेरि टी चाहिँ एकदमै मलाई मनपर्छ। सो द्याट्स वाइ आइ एम ह्याभिङ अ टी अराउन्ड एट 4:30 4:30 मा चाहिँ म खाँदैछु टी। आज अलिक लेट भयो। सधैँ चाहिँ म 2 अथवा 3 बजी खान्थेँ। आज चाहिँ म अराउन्ड 4:30 मा म खाँदैछु। खास चाहिँ म भ्लग नबनाउँ भन्थेँ कि अब के गर्ने होइन, त्यही पनि अल्छी लाग्यो। अनि तपाईँहरूलाई पनि त देखाउँ न होइन? अब कति तपाईँहरूले मात्रै देखाउनुहुन्छ अब तपाईँहरूको मौसमको बारेमा होइन? त्यही भएर मैले पनि यो जानकारी तपाईँहरूलाई गराएको जानकारी गराएको। हाम्रोमा पनि धरानमा पनि यस्तो जाडो छ है भनेर। अब हेर्नु न साथीहरू, भोलि हामीहरू पत्रि जाँदैछौँ। अघि मैले भनिसकेँ नि होइन, पत्रि जाँदैछु। अब कसरी जाने होला भगवान्? पत्रीमा त जाडो हुन्छ नि त।
नानीको भात खुलाइछ त्यो पनि म पछि त अब त्यहाँ गएपछि अवश्य म हाल्ने छु भ्लगमा अब तपाईहरुलाई म यहाँ देखाउँदै छु हेर्नुस् त यो चाहिँ अचार लप्सीको अचार हो मेरो दिपेन भदाइले ल्याइदिएको थियो दिपेन भदाइले ल्याइदिएको यो चाहिँ मलाई मेरो भाउजूले बनाइदिएर ल्याइदिनु भएको सोल्चिनीले बनाइदिनु भएको अरे अनि यो चाहिँ मदरले हाल्नु भएको मेरो सासूमाले हाल्नु भएको अरे खानु भनेर अनि यो चाहिँ लप्सीको अचार हो यस्तै अचारहरू त अझै कति धेरै पनि छ है त्यहाँनिर ओके अब यहाँ चाहिँ हुनुहुन्छ हाम्रो आमा के गर्न आँटेको भात पकाउने अरे आमाले तरकारी तताएर खाने अरे हाम्रो आमा त 72 वर्षमा पनि यस्तो एक्टिभ छ है म चाहिँ अब खाँदिनँ भनेर उसले आफै तरकारी पकाउने के भन्छ तरकारी भात तताइसकेको भात त्यो प्रेसर कुकरमा अनि स्याट ऊ तरकारी दिउरेमा पकाउनु भएको अरे अब एकछिनमा खानुहुन्छ जाडो छ कस्तो छ आमा जाडो छ खानु पर्यो तातो तातो बनाएर हुन्छ नि आज त उयो खाएन नि त होइन इस्कुसहरू त हुन्छ त नि बिहान टक्क चिउरासँग आराम साथले ल यहाँ के पकाउनु पर्यो यो तरकारी आलु फर्सी मिठो हुन्छ नि त होइन मिठो लाग्छ आमाहरूलाई त यस्तै मनपर्छ नि त आलु फर्सीहरू झोलझालहरू नै मेरो माथि बाबालाई पनि झोलझाल आमालाई पनि यहाँ झोलझाल खाने अरे एकदम बुढी मान्छेलाई झोलै मनपर्छ झोले खानु राम्रो हो नि त होइन आमा ल अब रसिलो हुन्छ कसिलो हुन्छ के अरे जिउलाई रसिलो अरे रसिलो हुन्छ अनि जिउ कसिलो हुन्छ त नि हाम्रो आमाले त फेरि मजाले पो खानुहुन्छ है भात त त्यही भएर अहिलेसम्म के अरे आमा हिँडिरहेको छ अरे त्यही खान्छ हिँड्दैछ अहिले नभए त थला बसिहाल्छ नि आएको घरमा हिँडिँदैछ अब ल बुढो भनौँ अनि आफूभन्दा बुढो पनि छ अनि कति माना खान्छ अरे थाल तपाईँले कति माना खान्छ अरे भात भनिदिनु न 3 माना 3 माना भात खान्छ अरे क्या अनि अन्त नि यत्रो उसमा उमेरमा पनि अनि यत्रो हुनु भने त ठुलो कुरा हो नि हौ 3 माना खान्छु है 3 माना लो है अब आमाले चाहिँ खानु स्टार्ट गर्न आँटे ल है आमा खानु मजाले जरम खाइदिनु त अनि कस्तो हुन्छ त यसरी पो खानुहुन्छ है हाम्रो आमाले त भात अब कस्तो बाकुडे क्या तातो फेरि आमालाई फेरि यही मनपर्छ नि आलुको दाल मजाले खानुहुन्छ हेर्नुहोस् त साथीहरू यसरी खानुहुन्छ बुढी मान्छेले मिठो तातो मिठो जाडोमा होइन जाडोमा आज त अति नै जाडो छ अनि आम्मामा हेर्नुहोस् त बाफ उडेको हो कति मजाले खानुहुन्छ भात त्यही खाएर तगडा पाल्दैन होला उसैले हो हामी भन्दा त होइन आमा हामी त तपाईँको उमेरमा त यति साह्रो हुँदैनौँ होला अहिले नै घरि के दुख्छ खाइयो मजाले आलु मेथी प्याजको पात अनि धानको भात अरे अनि झन् अब तपाईँको यहाँ आमा यस्तो जाडो छ झन् युकेमा तपाईँको कान्छी सम्झिने कस्तो भयो होला हिउँ परेर होइन बिचरा युके युकेमा त मान्छे पागल पो हुन्छ होइन भातहरू भएको त डल्लै परेर हो त बरु यहाँ नेपाली ठिक छ नि ल है ल खानु है अब ल आमाले पनि खाना खाइसक्नु भयो अनि म यहाँ आएको छु मैले अनलाइन स्टोरबाट होइन अनलाइनबाट टिकटकबाट हेरेर मैले चाहिँ ब्यारेट हेडमा आएको थियो नि त अब यस्तो जाडो छ अनि त्यही भएर मलाई अघि भर्खरै आएको थियो अनि त्यही भएर म अब यसलाई अनबक्सिङ गर्दै जाँदैछु तर मैले यो अगाडिको चाहिँ खोलिसकेको छु है कस्तो मजाले प्याक गरिदिनु भएको रहेछ बहिनीले अनि मैले चाहिँ यो कहाँ हो सबै भनेको थिएँ सूर्य विनायक धरान रहेछ
यो चाहिँ त्यहाँ आउँदो रहेछ अनि उनी दाइले चाहिँ मलाई ल्याइदिनु भएको थियो अघि भर्खर सरी फर है दिस वान यस्तै हुन्छ मैले चाहिँ यो खोलिसकेको छु अब यहाँनिर हेर्दाखेरि ध्यान यस्तो छ मेरो ब्यारेट ह्याट भन्छ मेरोमा चाहिँ ग्रेमा थियो कस्तो मजाले हेर्नुहोस् न यहाँ प्याकिङ पनि गरिदिएको रहेछ मेरो चाहिँ ग्रेमा थियो अनि मैले यहाँ धरानमा खोजेँ ब्ल्याक चाहिँ पाउँदै पाएन अनि त्यही भएर यस्तो छ अनि हेर्नुहोस् न मैले त्यो अनि बहिनीलाई भनेको बहिनी अनि कस्तो छ होला त यसको क्वालिटी भन्दाखेरि क्वालिटी हेर्नुहोस् न एकदमै नो कम्प्रोमाइज एकदम राम्रो क्वालिटीमा त यो राम्रो लाग्यो ब्यारेट ह्याट होइन अनि यो चाहिँ यसरी बिचाराले बहिनीले यसरी मजाले गरिदिनु भएको रहेछ प्याक दिस इज टाडा ब्ल्याक कलर है राम्रो लाग्यो मलाई अब यो चाहिँ म चाहिँ भोलि पछि जाँदाखेरि लाउने हो नि त त्यही भएर अनि मैले चाहिँ मगाएको ठिकै तर झन्डै डेलिभर त क्या फास्ट भयो नि त मैले वेन्सडे गरेको थिएँ होला थर्सडे फ्राइडे नै आयो क्या फ्राइडे मलाई बिहानै फोन गर्नुभयो अनि फोन गरेपछि ल्याइदिनु भएको एराउन्ड त्यस्तै कति बजी हो 2 बजीतिर होला मैले अनि अनबक्सिङ गर्थेन मैले तर अगाडिको चाहिँ ब्याङ्किङ गरेको थिएँ अनि यहाँनिर नोट रहेछ के रहेछ थ्याङ्क यू फर यर सपोर्ट यर अर्डर एन्ड यर kindness means a lot to our small business. We will love to see and hear how much you love your new product. Please don't forget to leave a review and share your purchase with us on social media. यो चाहिँ with love and best wishes मैले चाहिँ कहाँबाट मगाएको भन्दाखेरि एमजे कलेक्सन टिकटकमा छ मैले त्यो एमजे कलेक्सनबाट मगाएको बहिनी मलाई एकदम राम्रो लाग्यो बहिनीले बिचारा रिभ्यू दिनु भनेको रहेछ मैले युट्युबबाट नै दिएँ मलाई एकदम राम्रो लाग्यो प्याकेजिङ पनि मजाले गर्नु हुँदो रहेछ बहिनीहरूले होइन अनि प्लस सबैभन्दा इम्पोर्टेन्ट इज क्वालिटी है क्वालिटी चाहिँ मलाई एकदम राम्रो लाग्यो मलाई धरानमा खोजेँ तर पाएन सो त्यही भएर मैले टिकटकमा देखेँ बहिनीको अनि अब ठिकै छ त किनौँ न भनेर अनि मैले गरेको So, I like it very much. म भोलि पछिमा लगाएर जान्छु ओके सो थ्याङ्क यू गाइज फर वाचिङ माई भ्लग नो गेन